नेपाली राइटिङ सुधार्नको लागि हामीले बेसिकदेखि कधही गेसम्मको अक्षरहरूलाई एकदम राम्रोसँग प्र्याक्टिस गरेर यसै गरी प्र्याक्टिस गर्ने भने एकदम उत्तम हुन्छ त्यसैले भिडियो अन्तिमसम्म हेर्नु होला साथीहरू वर्णहरूलाई दस भागमा विभाजन गरिएको छ सन्द सुरुमा व वा वर्वको वा वडहरू रहेको छ सन्द सुरुमा ब अक्षरका समूहहरू हुन्छ साथीहरू सन्द सुरुमा के गर्ने भन्दाखेरि सन्द सुरुमा यो अब ब यिनीहरू कर गराउनु सिक्ने सिधा रेखा काट्ने सिधा काम गोलो गोलो अन्डा बनाएर गरिन्थ्यो नि त्यस्तै गरी सिधा रेखा काटेर एकचोटि सिधा यो बनाउनु सिक्ने त्यसपछि के गर्ने त यस्तरी सिद्धा काटेपछि गोलो अन्डा गराउनु पर्छ गोलो यस्तो गोलो यस्तै गर्ने हो यस्तो गरेर व यो व भयो नि वुवा भएपछि ब गराउन फेरि सिधा रेखा काटेर गोलो गराउनु पर्छ गोलो यस्तरी गोलो यतातिरबाट काट्नुहुन्न यो अब हुन त बज हो तर फेरि रङ मानिन्छ के ब गर्दाखेरि नि यस्तो सिधा काटेर यो रेखा हुन्छ नि बेड चिर्ने भनेको यतातिरबाट साइडबाट त्यहाँबाट सिधा डिका दिने डिका दिने धेरै मान्छेले अलि साथीहरूले गाह्रो हुन्छ कि बाङ्गे गराउनु हुन्छ त्यसपछि अब यसैमा ब क गराउनु पऱ्यो भने यस्तरी सिधा पहिला ब गराइदिने त्यहाँबाट हल्का यस्तो गरेर क हेर्नु त कति सजिलो हो क गराउनुलाई कराउनु के गराउनु पऱ्यो यस्तो सिधा गराउने त्यहाँबाट हल्का यस्तो गरेर क यस्तै गर्नुपर्छ र अक्षरका समूह हुन्छ साथीहरू अब अक्षर राम्रो गराउनको लागि मसँगै प्र्याक्टिस गर्ने मैले जसरी गराउँछु नि त्यस्तै गर्नुहोस् बल्ल सुध्रिन्छ नाइ पनि प्र्याक्टिस नगर्ने भने फेरि सुध्रिन् है अब त्यसपछि र अक्षरका समूह र अक्षरको समूहमा र र यस्तो गरेर सिद्धा तान्नपर्छ हेर्नुहोस् त यस्तो गरेर यो धेरै साथीहरूले यस्तो गर यस्तो गर्नुहुन्छ यस्तो गर्ने होइन यस्तो गर्नुको लागि सन्दर्भमा ग गराउने ग भयो नि त्यसपछि सेप्टा सिधा रेखा काट्ने ए यस्तो गर्ने यो गोलो गराउने होइन कि यसमा ग्याप चोड्ने हो त्यसपछि अब ख गराउँदाखेरि धेरै साथीको गल्ती के हुन्छ भन्दाखेरि ख गराउनुलाई यसरी गरिदिनु हुन्छ अब यो र र व जस्तो देख्यो नि यस्तो गर्ने होइन त्यसपछि ख गर्नको लागि सिधा तान्ने हेर्नुहोस् त यो ग्याप देखे छैन नि यस्तो गरेर ख खराएको कस्तो राम्रो देखियो अब एकचोटि सिक्नु एकचोटि र ख गराउनुलाई सन्द ग गराउने यस्तो सजिलो हो नि हेर्नु सिधा यहाँबाट तान्ने ट्याक्क अघि नानीले व गराउनु सिक्यो नि रमा वथ पनि यसरी जोडेर गर् गर्नुपर्छ है ख अब फेरि स हेर्नुहोस् स पनि सजिलो छ र कसरी गराएको र यस्तो गरेर सेप्टा तानेको नि त्यसपछि यहाँ लौरो यस्तो तानिदिने सिधा गराएर इ स शा। हेर्नुहोस् त सजेक्चोटि सिक्नुहोस् सिधा तान्ने सिधा मसँगै प्र्याक्टिस गर्ने नानी सिकिन्न नानी ना अक्षर सुधार्नको लागि सँगसँगै प्र्याक्टिस गर्नुपर्छ अब स हेर्नुहोस् अब मोटो स मोटो सको लागि टक्क गोलो गराएर टक्क यस्तरी गरेर मोटो छ होइन त मोटो छ भने सजिलो नि अब एक्काइस गराए जस्तै हो कि नेपालीमा एक्काइस गरायो जस्तरी हो अब य हेर्नुहोस् य धेरै साथीहरूले ए यसरी य चिन्नै नसक्ने य गर्नको लागि ग अघि ख गराएको नि यस्तै गरेर य भयो य भयो अब यसमा गोलो अन्डा थप्यो भने त ख पनि हुन्छ कति सजिलो रहेछ र अब यस ए सुक्नुहोस् ए गराउनको लागि यस्तो गरेर सिधा तान्ने त्यहाँबाट यसरी ए हेर्नु त कति सजिलो हो फेरि हेर्नुहोस् है सँगसँगै प्र्याक्टिस गर्ने सँगसँगै ए अब थ हेर्नुहोस् थको लागि पहिला गोलो गराउने त्यहाँबाट य गरेथ नि य गरे चाहिँ यसरी थ फेरि एकचोटि हेर्नुहोस् य गरे चाहिँ यसरी थ ग गक्षरका समूह हुन्छ साथीहरू अब यसलाई फेरि कह कह सिकाउन थाल्यो यसले त राइटिङ सुधार्न भने नसोच्नु होला कह राम्रोसँग गराएपछि नै राइटिङ सुध्रिनु त्यसपछि अब ग अक्षरका समूहमा सन्द सुरुमा के हुन्छ भन्दा अब आधा ग गराउनु सिक्नु पऱ्यो नि ग गराउनु त पुरा त भएन त्यसपछि ग यस्तरी गर्नुहोस् हामीले सी कसरी गराइन्छ इङ्ग्लिसमा सी हल्का सी यो यहाँ यहाँछि नछकिन ट्याक्कै यो आधा ग जे भयो नि त्यसपछि अब पुरा ग गर्नलाई हेर्नु यस्तो गर्नुहोस् त्यहाँ यो सिधा ग हेर्नुहोस् त तपाईँले बिगारिहाल्नुहुन्छ नि नानी अब यसो हुन्छ हाम्रो त यसो गर्ने बानी चलन हुन्छ नि त एक्जाममा यो हुँदैन यसरी राम्रोसँग प्र्याक्टिस गर्नुहोस् एक हप्ता प्र्याक्टिस गर्नु भने आफै सुध्रिन्छ तपाईँलाई थाहा छ नभइ अब म हेर्नुहोस् म गराउनुको लागि सिधा रेखा काटेर ए म हेर्नु भाइ राम्रोसँग हेर्नुहोस् है म गराउनुको लागि फेरि हेर्नु सिधा काट्ने गोलो गोलो त्यहाँबाट सिधा म अब यसपछि भ हेर्नुहोस् भ पनि धेरै सजिलो म भ छ एउटै हो अब भको लागि यहाँ सिधा काटेर भ भइहाल्यो नि यस्तो नगर्नुहोस् है यस्तो गरा यसरी यो म भ चिनिन्न यस्तो नगर्नुहोस् तर अब झ सिक्नुहोस् अब झ हेर्नुहोस् झ पनि धेरै सजिलो अब भ कसरी गराएको कामले भ यस्तो गरेको नि अब यहाँ चाहिँ झन्डाको झ पुच्छर तानिदिने भमा पुच्छर तानेपछि झ हेर्नुहोस् त ल समूहका अक्षरहरू साथीहरू हेर्नुहोस् है अब कसरी गराउने अब घम के के पर्छ भन्दा घ ध छ पर्छ घ गराउनको लागि सुरुमा यस्तो गर्नुहोस् यस्तो गर यत्तिक पहिला आधा गराउन सिक्नु पऱ्यो नि त्यत्तिकै सिधै त बन्दैन उल्टे ऊ गराउने हो कि उल्टे ऊ गराउने यस्तरी गर्नुहोस् त्यहाँबाट घ हेर्नुहोस् है सजिलो छ यस्तै गरी गर्नुहोस् तपाईँलाई मैले अन्तिमसम्म हेर्नुहोस् भिडियो ज जसले बाङ्गे डिका गराउनु छ नि त्यसलाई मैले एकदम कति पाँच सेकेन्डमा सिधा डिका गराउन सिकाउँछु अहिले यस्तो गराएर घ गराउने हेर्नुहोस् अब ध फेरि ध गराउनुको लागि पहिला गोलो गोलो अन्डा त्यहाँबाट यस्तो गरेर स्याट्टा तान्ने ध छ फेरि हेर्नुहोस् छ यस्तो गरेर सिद्धा जसो पाइ नगर्नुहोस् है जसरी प्र्याक्टिस गर्नुहोस् एक हप्तामा सुध्रिन्छ तपाईँको राइटिङ समूहका अक्षरहरू हेर्नुहोस् ड समूह ड म इ ह पर्छ हेर्नु सजिलो तरिका ड गराउने अब हामीले त यस्तो अब यास गराएर यसो गराइदिने बानी हकरे यो त अब भएन राम्रोसँग गर्नुहोस् यस्तो गर्नु सन्द हल्के यहाँ लौरो तान्ने त्यहाँबाट यस्तो गराएर सट्ट फुनुक्क घुमाइदिने त कति सजिलो हो यस्तो गराउनुहोस् न बल्ल पो एक्जाममा नम्बर आउँछ धेरै राम जति राम्रो लियो ए रा ए इन्सर रङ भयो नि नम्बर आउँछ कि बल्ल आउँछ अब म हेर्नुहोस् म त झन् सजिलो ड कसरी गराएको ड यस्तो गरेर गराएको नि हल्का तानेर यहाँ थियौँ थुप्लो गरायो त म भइहाल्यो अब यी पनि हेर्नुहोस् हाम्रो त यी त फेरि यसो गर्ने चलन छ यो के हो कियो टुङ्गै हुन्न यी गराउनुको लागि सन्द हल्का यहाँ थियौँ हल्का यो तान्ने यस्तो गरायो हेर्नु त फुलुक्क घुमाइदिनुहोस् यी यसरी गर्नुहोस् न अब ह पनि हेर्नुहोस् कति सजिलो छ तर हामीले हामी त यसो हो यो ह हो यसो गराइदिने यो यस्तरी होइन नि यस्तो गर्नुहोस् हल्का यहाँ ग्याप छुनु त्यहाँबाट स्याटो फेरि यस्तो गर्ने हेर्नु त कति सजिलो हो गराउन फेरि एकचोटि हेर्नुहोस् ल अब हरियोले हेर्नुहोस् है अब हरियोले हेर हेर्नुहोस् रि गराउने यस्तरी सिकाउने हरियो भने त यस्तरी हो ल त सम अक्षरहरू भिडियो अन्तिमसम्म हेर्नुहोस् त राइटिङ सुधार्नु छ भने भिडियो अन्तिमसम्म हेर्नुहोस् तक्राउनुको लागि सबभन्दा क कक्राउँदाखेरि अहिले सिधा लौरो तानेको नि सिधा लौरो तानेर बिचबाट यस्तरी ल्याउने यस्तो नि त कति सजिलो गोलो गराउनु पर्छ यो त बाङ्गी भयो तर यसरी फुनक्क तान्ने ल त सिधा हुन्छ अब नहेर्नुहोस् न पनि सजिलो हो पहिला लौरो तान्ने यसरी त्यहाँबाट सेट्ट गराएर गोलो गराइदिने न अब ल हेर्नुहोस् धेरै साथीको ल त यस्तो हुन्छ गर ल यस्तो गर्ने होइन जता पाइ गर्ने होइन यस्तो गर टक, गर गरी अब अर्को विकल्प ल गराउने यो पनि छ यस्तरी सिधा तान्नुहोस् त्यहाँबाट यो छड्के गराएर यस्तो हेर्नुहोस् त कस्तो राम्रो भयो यो पनि एकदम अब त्र हेर्नुहोस् तर हाम्रो त यस्तो गराउने चलन छ यो त होइन नि यो रङ हुन्छ यस्तरी देख्दा पनि हेर्नुहोस् कस्तो नराम्रो देख्यो त्र गराउनुको लागि सजिलो यस्तो गर्नुहोस् नि त यहाँ यहाँछिनबाट हल्का कर तान्ने यत्तिको त्यहाँबाट यहाँ राख्नुहोस् स्याटो सिधा तान्दिने हेर्नु त कति सजिलो रहेछ त्र गराउन आजसम्म कति बिगार्नुहुन्छ तपाईँले अब यो यो ऋषिको रि गराउनुलाई यो त्र कसरी गराएको त्र गराउने यस्तरी तान्ने त्यहाँबाट यहाँ छिमबाट हल्का गरेर त्यहाँबाट यो ट टिसि र हेर्नु त कस्तो राम्रो भयो समूहको अक्षरहरू साथीहरू टूमा ट ठ ड पर्छ हेर्नुहोस् ट गराउनको लागि यस्तो गर्ने अब हाम्रो चलन हेर्नुहोस् त यहीँ छ यहीँबाट रङ गरिन्छ यही कि हामीले अक्षर बिग्रिन्छ यस्तै गरि माइनर मिस्टेकले हो सन्द पहिला यस्तरी हल्का सानो यत्ति गर्नुहोस् यहाँ यति गरेर यस्तो सिद्धा लग्नुहोस् त्यहाँनिर यस्तरी टक हेर्नुहोस् त फेरि हेर्नुहोस् अझै एकचोटि हेर्नु यस्तरी टक यस्तरी गराउनुहोस् रेगुलर गर्नुहोस् न रेगुलर गरेर यस्तो दिन्छ अब टकराउनुलाई ट जसरी गराइएको थियो नि यस्तो यस्तरी छइदिने यहाँ चाहिँ बल्का टच गरिदिने टच ए अब ड हेर्नुहोस् ड पनि सजिलो ड कसरी गराइयो हामीले ड यस्तो गराएर यहाँ चाहिँ छोडिदियो यहाँ चाहिँ गर अन्डा गराइदिनु कि हेर्नुहोस् त सजिलो हो नि अब द हेर्नुहोस् द पनि धेरै सजिलो र ट कसरी गरायो यस्तो गराएर यता फुनुक्क तान्दिने ड अक्षरहरू साथै प स सा, फ अड पर्छ हेर्नुहोस् प गराउनको लागि सन्द सुरुमा यो गराउनु पर्यो यति यो भनेको बेसिक सबमा लाग्नु पनि यति गराउनु राम्रोसँग सुरुमा अब प गराउनुको लागि हल्का तानेर यसरी सिधा ढिका दिनुस् हेर्नुहोस् त प सिद्धा, सिद्धा गर्नुहोस् अझै एकचोटि हेर्नुस् है यस्तो गरेर सिधा गराएर प अब स हेर्नुस् अब पेट चिरे सिधा गराएर ए यस्तै गर्नुहोस् अझै एकचोटि हेर्नुस् सिधा प गराएर त्यसमा बले जसो गराएको छ नि त्यसरी अब फ फेरि प गराउने सुरुमा प गराउने त्यसपछि यहाँबाट सिधा यो छौन हुन्न है छौनी पनि फेरि क हुन सक्छ त्यहाँबाट अड हेर्नुहोस् अड यस्तो गर्नुहोस् तिन दर्कै अड जस्तो गरेर त्यस्तै गरेर घुमाउनुहोस् गर भइहाल्छ ल जूहहरू छ जमा ज जे च पर्छ तपाईँहरूले भिडियो अन्तिमसम्म हेर्नुहोस् तपाईँले आफ्नो राइटिङ चिन्नु न यो कसको भन्नुहुन्छ यसको लागि सन्द सुरुमा बेसिक भनेको यो यस्तो गरेर यस्तो नगराइएको छ नि अहिले नगरा यो भनेको सबमा लाग्ने बेसीको हेर्नुहोस् ज ज गराउनको लागि यस्तरी पहिला लौरो सिद्धा तान्नुहोस् त्यहाँबाट यत्तिको त यो बेसिक भइहाल्यो त्यहाँबाट यो बिचबाट स्याट यस्तरी यसो गर्ने चलाउनुहुन्छ नि आज त फेरि यस्तरी यस्तो नगर्नुहोस् पहिला बेसिक गर्नुहोस् स्पिड आफै बढ्दै जान्छ अब गे गराउनुलाई पनि यति त गर्नै पर्यो बेसिक भइहाल्यो त्यहाँबाट यहाँछिमबाट यसरी गे ज्ञानी गे अझ एकचोटि हेर्नुहोस् ज्ञानी गे, गे। अब च हेर्नुहोस् चग्राउन्डको लागि पहिला सिद्ध कान्नु त यस्तो गरेर यहाँ यहाँछिनबाट सिद्ध चरिछु चे छ हेर्नुहोस् सजिलो अब ऊ समूहहरू ऊ समूहको लागि यो तिन हुन्छ नि अहिले तिन गराइदिन्छ त्यस हल्का यो मासतिर तान्दिने हेर्नुहोस् अझै एकचोटि हेर्नुहोस् यस्तो मासतिर हल्का तान्दिने त्यहाँबाट अब यो दीर्घवाला यस्तो गरेर हल्का पुच्छर तान्दिने त्यहाँबाट अ हेर्नुहोस् अब अभिषेक नाम उनीहरूले इ अ त्यहाँबाट यो ओम ओस्री लक्ष यौँ अक्षरको छ टाढा स्र हेर्नुहोस् है यौँ कसरी गराउने यौँ गराउनको लागि यस्तो गरेर हल्का तानिदिने पुच्छर तानिदिने त यौँ यस्तो बानी लागेको हुन्छ नि हाम्रो त यो गर्ने होइन अब हेर्नुहोस् है जसरी यस्तै गरी सुधार्नुहोस् एक हप्तामा तपाईँको राइटिङ नचिन् चिन्न नसक्ने हुन्छ अब स्र पनि हेर्नु स्रको लागि श्रीको स्र यस्तरी यहीँबाट यसरी सिग्राउ गराउनु सजिलो भयो नि अब हेर्नुहोस् त यस्तो दीर्घ इकार सिकाउँ है साथीहरू रस्व र दीर्घ इकारको लागि सन्त पहिला यस्तरी अब दीर्घ रेखा काण्ड पर्ने सिधा लौरो त्यहाँबाट यस्तरी गराइदिनुहोस् अब हेर्नुहोस् गर अब यहाँ एउटा कको लागि उदाहरण लिऊँ है क यो भयो नि अब पहिला यस्तो गर्ने त्यहाँबाट स्याटो टोपी लगाइदिने त्यहाँबाट अब दीर्घको लागि यस्तो गरेर यता टोपी लगाइदिने दीर्घ उकार हेर्नुहोस् अब कसरी गराउने यो सिधा अब काट्नुहोस् त्यसपछि यहाँ यहाँछिन हल्का गोलो अन्डा गरेर सट्ट घुमाइदिने अब दि उका अब दीर्घ उकार हेर्नुहोस् यस्तो गर्ने यहाँ यहाँछिमबाट स्याट्ट सिद्धा गरेन अब खको उधार लिनु ख गराउने यस्तो गर्नुहोस् अब तपाईँहरू त बानी लगाएको हुन्छ यसो यसो त सिधै यस्तरी जोडिदिने हुन्छ अब क यस्तो यस्तो गरिदिने यो नगर्नुहोस् यो मिस्टेक हुन्छ क्या तपाईँहरूको आफै नराम्रो देखिन्छ अब रु रु गराएर हेरौँ एकचोटि ुकार र ऐकार बनाउनु सिक्नुहोस् हेर्नुहोस् यस्तो गर्नुहोस् माथिबाट ल्याउने यस्तरी को गर्नुहोस् को गराउँ है हेर्नुहोस् धेरै साथीले यस्तो गर्दाखेरि के गर्नुहुन्छ भने अब को त गराउनुहुन्छ त्यहाँबाट यस्तो गराइदिनु कि माथि यताबाट यसो गराइदिन्छ तलबाट दिने होइन कि मासतिरबाट स्याट दिनेस् अब कोही को गराउँ कोही कौ हेर्नुहोस् यस्तरी अब पुराना पुराना साथीहरूको यस्तो हुन्छ यो पाँच गराइदिनु हुन्छ सिधै माथि यो गर्ने होइन तलबाट दिनु माथिबाट दिनुहोस् यस्तरी त गरिदियो तर अब राइटिङ कस्तो भन्नु त अब एकचोटि हेरमै ल विश्वको सबैभन्दा अलैँची उत्पादन गर्ने देश नेपाल हो हेर्नुहोस् यस्तो भयो नि अब तपाईँलाई मैले राइटिङ अब डिकाहरू पनि कसरी सिधा दिनुहोस् भनेर सिकाउँछु हेर्नुहोस् यहाँ अब नेपाल लेख्यो नि अब नेपाल लेख्यो यस्तरी नदिनुहोस् के यसो यसो रेकर्टेर दिनेन तपाईँको बाङ्गी हुन्छ भने पनि सिधा हेर्नुहोस् यस्तरी सिद्धा स्याट सिद्धा दिनु तपाईँले एक हप्ता प्र्याक्टिस गरेपछि आफै जान्छ हेर्नु मेरो कस्तो सिधा जान्छ यो बानी लगाएर ओय हेर्नुहोस् सिधा जति लामो भयो नि मैले यस्तरी सिधा दिएँ सिधै जान्छ कि यस्तो प्र्याक्टिस गर्नु तपाईँको एक हप्तामा हुन्छ ल यसरी उस प्र्याक्टिस गर्नुभयो भने एकतासमा हजुरको राइटिङ अवश्य सुनिन्छ एकचोटि प्र्याक्टिस गरेर हेर्नुहोस् त्यहाँबाट कमेन्ट गर्नुहोस् तपाईँलाई भिडियो कस्तो लाग्यो भनेर